नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, आजको कार्यक्रममा हामीसँग देशकै कान्छो गाउँपालिका अध्यक्ष कान्छालाल जिम्बा हुनुहुन्छ। काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिका अध्यक्ष कान्छालाल जिम्बासँग गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस् स्वागत गरौँ आजका अतिथि काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बालाई। अध्यक्ष, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। तपाईँ देशकै कान्छो एउटा चाहिँ जनप्रतिनिधि हुनुहुन्छ। तपाईँ एउटा अध्यक्षमा निर्वाचित भइसकेपछि त्यो निर्वाचित हुँदै गर्दा धेरै चर्चा थियो तपाईँको। हजुर। निर्वाचित भइसकेपछि विकासले, कामले कति चर्चा कमाउनु भयो, पाउनुभयो, के कस्तो महसुस गर्दै हुनुहुन्छ? अहिले पछि 3.5 वर्ष भइसक्यो तपाईँ निर्वाचित भएको। अहिलेसम्मको अवस्था लगभग 3.5 वर्षको अवधिमा महाभारत गाउँपालिकाको विकासको गतिविधिको विषयमा त मैले धेरै बोल्न जरुरी छैन, किनकि तपाईँले अघि नै भनिसक्नुभयो। निर्वाचित हुने बित्तिकै जति निर्वाचनमा चाहिँ गाउँपालिका अध्यक्ष मध्येबाट 400 मुलुकभरका 460 गाउँपालिका मध्ये कान्छो जनप्रतिनिधि तपाईँ। कान्छो प्रतिनिधि भएको चर्चासँगै सुरु भएको महाभारतको विकासको यात्रा 3.5 वर्षको अवधिमा हुँदा हामी पहिलो वर्ष रेगुलर रूपमा चाहिँ विभिन्न कार्यक्रमको तर्जुमा गर्नेदेखि, कानुनको तर्जुमा गर्नेदेखि सुरुवात गरिरहेका थियौँ भने अहिले चाहिँ हामी त्यसको देख्ने पार्टमा छौँ। हामी त्यतिखेर शिलान्यासको पार्टहरूमा थियो, विकास निर्माणको कामहरू सुरुवात गर्ने पार्टमा थियो भने अहिले मध्य चरणमा हामी छौँ। त्यसकारण गर्दा धेरै कुराहरू अहिले देखिसकेका छन्। यो कस्तो भूगोल पर्छ काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका? महाभारत गाउँपालिका खास गरिकन काभ्रे जिल्लाको दक्षिणी भेगमा पर्दछ, जुन भेगमा चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि जहाँ कि काभ्रेको त्यतिखेरको अवस्थामा चाहिँ गाडी पुग्दैन थियो। गाउँपालिका केन्द्रसम्म पनि हामी हिँडेर जानुपर्ने अवस्था थियो र ओडाहरूमा गाडी पुग्ने चान्सै भएन। जस्तो तपाईँहरू जिल्ला सदरमुकाम आउँदा पनि तपाईँहरू निर्वाचित हुँदै गर्दा पनि हिँडेरै आउनु पर्थ्यो। गाउँपालिका केन्द्रसम्म पनि गाडी राम्रोसँग जाँदैन थियो। अहिले पनि सबै तोडिसकेका चाहिँ होइन। किन भन्नु होला भने गाउँपालिका केन्द्रसम्म हामी अब 12 महिना गाडी चलिसकेको अवस्था छैन। अहिले पनि यसपालि पहिलोपटक हामीले यसपालि नै भदौमा, अस्ति भदौको 20 गतिको दिन गाउँपालिका केन्द्र जोड्ने सिधा बाटो, हिजो विगत चाहिँ हामी सिन्धुलीबाट जान्थ्यौँ भने अहिले चाहिँ सिधा काभ्रेपलाञ्चोकबाट सिधा जोड्ने बाटो अस्ति भदौको 20 गते प्रदेशको माननीय मन्त्री भौतिक मन्त्री रामेश्वर फयाल ज्यूको प्रमुख अतिथिमा हामीले त्यो बाटो उद्घाटन गर्ने काम गऱ्यौँ र त्यहाँबाट अहिले हामी सिधा प्रदेशको सदरमुकामसम्म जाने बाटो चाहिँ हामीले अहिले तय गरेको छ। विगतको तुलनामा नागरिकले परिवर्तन भएको महसुस गरे अध्यक्ष? मलाई लाग्छ पक्कै पनि त्यो छ। अझै पनि तपाईँ निर्वाचित भएको 3.5 वर्ष भइसक्यो, अझै पनि सडक सञ्जालको पहुँचबाट वञ्चित छ त्यहाँका बस्तीहरू। एकदमै। अहिले पहिला चाहिँ तपाईँलाई मैले भन्नुपर्छ लगभग हामीले अहिले 169 किलोमिटर बाटो चाहिँ नयाँ मात्रै बनाएको रहेछ। हेर्ने हो भने अहिलेको डाटालाई हेर्ने हामी 3 वर्षको अवधिमा 169 किलोमिटर बाटो नयाँ बनाएको भनेपछि यहाँ आफै विचार गर्न सक्नुहुन्छ। महाभारतको लागि बाटोघाटो पुर्याउनको लागि महत्त्वपूर्ण प्रोग्रामहरू थियो। त्यसलाई हामीले अहिले विशेष गरेर फोकस चाहिँ गाउँपालिका केन्द्र जोड्ने थियो भने पछि चाहिँ हामी वडा केन्द्रबाट गाउँपालिका केन्द्र जोड्ने बाटोलाई फोकस गरेर हामी काम गरिरहेको अवस्था छ। तपाईँ निर्वाचित हुँदै गर्दा तपाईँले केलाई प्राथमिकता राख्नुभएको थियो? जब तपाईँको शपथ ग्रहण गरिसकेपछि केलाई प्राथमिकता राखेर अगाडि बढ्नुभयो? पहिलो नम्बरमा त विकासको पहिलो पूर्वाधार भनेकै अब बाटोघाटो नै थियो। त्यसकारण गर्दा मैले पहिलो वर्ष, दोस्रो वर्ष, क्रमशः दोस्रो वर्ष, तेस्रो वर्षसम्म चाहिँ लगातार रूपमा चाहिँ बाटोको वर्षको रूपमा अगाडि बढायौँ र बाटोहरू खोल्ने क्रम नै अगाडि बढायौँ। किनकि हामी कहाँ बाटो गाउँपालिका केन्द्रसम्म पनि जोड्ने अवस्था थिएन। त्यसकारण गर्दा अहिले चाहिँ हामी गाउँपालिका केन्द्रसम्म मात्रै होइन कि प्रत्येक वडा केन्द्रमा पुर्याउनुपर्छ भन्ने लागिरहेको अवस्था छ। वडा केन्द्रसम्म पनि अहिले गाउँपालिका केन्द्रबाट वडा केन्द्र जाने एउटा वडामा अहिले 2 नम्बर वडामा पनि बाटो छिचल्न सकिरहेको छैन। यसपालि हामी छिचल्छ भन्ने लागेको छ र अझ केही ठाउँमा त्यो छ भने वडाको बस्तीमा बाटो पुर्याउने र नागरिकलाई चाहिँ सहज चाहिँ पहुँच पुर्याउने हिसाबले अगाडि बढेको सहज तरिकाको सेवा प्रवाहमा तपाईँहरू लागिरहेका थियो। अब त्यससँगसँगै अब बाटोघाटोदेखि विभिन्न कुराहरू हुन्छन्, स्वास्थ्य, शिक्षा, खानेपानी, भौतिक पूर्वाधार लगायत विभिन्न सामाजिक चाहिँ सचेतना कामहरू लगायतका कामहरू सँगसँगै अगाडि बढेको अवस्था छ। हिजो विगतको तुलनामा निकै चिजहरूमा अगाडि बढेको अवस्था चाहिँ छ। अब निर्वाचनलाई सम्झौँ। निर्वाचन ताका हरेक उम्मेदवारले महत्त्वकांक्षी घोषणापत्र लिएर आउनुभएको थियो। तपाईँ निर्वाचित भइसक्नुभयो,
तपाईँले निर्वाचनताका नागरिक समक्ष जाँदाखेरि जो घोषणापत्रमा विभिन्न किसिमका एजेन्डा लिएर जानुभयो कति प्रतिशत पुरा भयो थोरै सम्झाउँ न। अझ यसरी थपौँ, गाउँ गाउँमा यो पनि चलन छ, नेताहरू आउने गर्थे निर्वाचनको बेला यो गर्छु र ऊ गर्छु भन्ने गर्थे, चुनाव जितेपछि फर्किँदैन भन्ने हिजो एउटा खालको थियो नि, मैले थपेँ तपाईँको। वास्तवमा हामीमा त्यो रहेन, किनभने मैले हेरिरहेको छु निर्वाचनमा जुन खालको प्रतिबद्धता जाहेर गरेको थियो चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार, भौतिक पूर्वाधारदेखि लगायत सम्पूर्ण चिजहरूको हामीले जुन प्रतिबद्धता घोषणापत्र अझ विद्युत पनि होला, विद्युतीकरण लगायत सारा चिजहरूको हामीले घोषणा पत्रमा जे लेखिएको थियो घोषणापत्रमा लेखिएको भन्दा अलि बढी नै काम भएको छ। यो कुरा तपाईँले जनताले, नागरिकले, त्यहाँको आदरणीय नागरिकहरूले यो कुरा एकदम महसुस गर्नु भएको छ। किनकि म अहिले भनिराखेको छु, मैले सोचिराखेको थियो गाउँपालिका केन्द्रसम्म बाटो 12 महिना बनाउने कोसिस गर्नेछु भनेर भनेको थियो। 12 महिना गाडी पुर्याउने चाहिँ हामीमा जोड दिनेछु भनेको छु। हामी चाहिँ अहिले चाहिँ 12 महिना पुर्याउने मात्रै होइन, कालोपत्री गर्ने कार्यारम्भ गरेको छु यसपालि नै तपाईँको चाहिँ 8.7 किलोमिटर कालोपत्री कार्यक्रम चाहिँ 69 सालभित्र सम्पन्न गरिसक्ने गरी अहिले काम सुरु भइरहेको छ। धमाधम काम भइरहेको अवस्था छ। बाटोको हिसाबले सबै वडाहरूमा बाटो पुर्याउँछु भनेको थियो भने अहिले गाउँ गाउँमा हामीले बाटो पुर्याइदिएको छु। तपाईँलाई महामारीले कतिको डिस्टर्ब गर्यो, कोरोना महामारीले? त्यसपछि मैले यसमा अलि जान चाहेँ। ठिक छ, तपाईँले अब जे भन्नुभयो त्यसमा त अलिकति त भन्नुपर्ने हुन्छ। बाटोको हिसाबले अब भौतिक पूर्वाधारको हिसाबले बाटोघाटो बनाउने कुरामा सबै टोल बस्तीहरूमा बाटो पुर्याउने काम हामीले अगाडि बढेको छ। विकास चाहिँ हिजो चाहिँ 7 सालमा प्रजातन्त्र स्थापना भयो भन्ने सुनेको थियो, हामीले पढेको थियो। 7 सालदेखि 77 सालसम्म अहिले हामी 77 सालमा छौँ। 70 वर्षसम्म यो देशमा शासन सत्ता प्रजातन्त्र स्थापना भएपछि प्रजातन्त्र पछाडि शासन सत्ता स्थापना भयो। दलहरूले शासन सत्ताको व्यवस्था गऱ्यौँ, तर दलहरूले गरेको व्यवस्थामा पनि महाभारत दुर्गम थियो। आज जम्मा 3.5 वर्षको अवधिमा त्यो दुर्गमलाई हामीले सुगम बनाउन सक्यौँ। यही नै चाहिँ मुख्य विषय हो भन्छु। बाटोघाटोको हिसाबले त्यही छ, शिक्षा दीक्षाको हिसाबले पनि एउटा विद्यालयको अनुमति दिनको लागि हामी धुलिखेल आउनु पर्ने थियो। हाम्रो विद्यालयको अनुमति लिनको लागि सिंहदरबारसम्म डेलिगेसन आउनुपर्ने थियो। आज हामी विद्यालयमा गाउँमै अनुमति दिन्छौँ। तपाईँ आफै पनि विद्यार्थी जीवनकाल चाहिँ पार गरेर आउनु भएको छ। एकदमै त्यो बेला त्यति समस्या थियो? त्यतिखेर त्यो समस्या थियो कि हामीले एउटा माध्यमिक तहको विद्यालयमा चाहिँ माध्यमिक तहको शिक्षा लिनको लागि पनि 2.5 घन्टासम्म हिँडेर जानुपर्ने अवस्था थियो। न भौतिक पूर्वाधार राम्रो थियो। अहिले हेर्ने हो भने हामीका महाभारत गाउँपालिकामा 49वटा विद्यालय, हाल एउटा थपिएर 50वटा विद्यालय हामीका छ। 50वटा विद्यालयहरूको भौतिक संरचना हेर्ने हो भने हिजो हामीले टहरामा पढ्ने गरेका थियौँ। हिजो हामीले चाहिँ गोठमा चाहिँ पढ्ने गर्थ्यौँ। आज हामीले सुविधा सम्पन्न बिल्डिङहरू बनाइराखेका छ। अझ माध्यमिक तहको बिल्डिङहरू चाहिँ आरसिसी बिल्डिङ बनाइराखेको अवस्था छ। भूकम्प पुनर्निर्माणसँगै यसलाई हामीले गति लिने काम हिसाबले आरसिसी बिल्डिङहरू चाहिँ सबै माध्यमिक विद्यालय बनाउने काम सुरु भएको छ। माध्यमिक विद्यालय जम्मा 7वटा छ। अहिले माध्यमिक विद्यालयको चाहिँ कम्तीमा पनि 16 कोठे बिल्डिङ बनाइसक्ने लक्ष्य लिएको छ हामीले 5 वर्षभित्र। मलाई आशा छ, अपेक्षा छ, यस विषयमा गम्भीर हिसाबले छलफल भएको छ। हिजो चाहिँ बाटोघाटो नपुगेको कारणले गर्दा भूकम्पले सबै विद्यालयहरू चाहिँ विद्यालय भवनहरू भत्क्यो। त्यसलाई बनाउने कामहरू अहिले एकदम द्रुत गतिमा अगाडि बढेको छ। भने अहिले जसरी शिक्षाको क्षेत्रमा हेर्ने हो भने सबैभन्दा महाभारत क्षेत्रमा सबभन्दा बढी विद्यार्थी रहेको 5700 विद्यार्थी त्यहाँ सामुदायिक विद्यालय मात्रै रहेको अवस्थामा सामुदायिक विद्यालयमा 5700 विद्यार्थी भएको ठाउँमा चाहिँ शिक्षक व्यवस्थापन नभएको, दरबन्दी मिलान नभएको अवस्था, दरबन्दी एकदम कम भएको अवस्थामा हामीहरूको बारबारको प्रयासबाट, हामीहरूको बारबारको चाहिँ डेलिगेसनबाट हामीले पटक पटक भन्ने गर्दै थियो विद्यार्थीको अनुपातमा दरबन्दी मिलान हुनुपर्छ। शिक्षामा चाहिँ दरबन्दी मिलानबाट चाहिँ शिक्षाको व्यवस्थापन गरेर कम्तीमा पनि नागरिकलाई कम्तीमा शिक्षाको पहुँचबाट टाढा राख्नुहुन्न भन्ने कुराबाट जसरी अगाडि बढाएको कुरा थियो, त्यहाँबाट अहिले चाहिँ दरबन्दी मिलानको कुरा अन्तिम प्रयत्न भइरहेको छ। तपाईँहरू नजिकबाट निहालिरहनु भएको छ, तपाईँहरूको जिम्मेवारी पनि छ। शिक्षामा गुणस्तरीयता वृद्धि अझै पनि भएको छैन। एकदम यो कुरा नेपालकै सन्दर्भमा यो समस्या हो। अहिले निजी विद्यालयहरू र सामुदायिक विद्यालयहरूको बिचमा हेर्ने हो भने निजी विद्यालयमा पढाउने शिक्षक पनि अझ लोकसेवा पास नगरेर बसेको, लोकसेवा पास चाहिँ नगरिकनै निजी विद्यालयमा शिक्षक हुन पाउँछन् भने लोकसेवा आयोग पास गरेर आएको शिक्षकहरू सामुदायिक विद्यालय हुन्छ, तैपनि गुणस्तरीय शिक्षा आइराखेको छैन। यसमा अलिकति जति उत्तरदायित्व हुनुपर्ने शिक्षकको अभिभावकको उत्तरदायित्व जति कसरी परिवर्तन गर्न सकिन्छ शिक्षामा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि के कस्तो पहल कदम गर्न सकिन्छ? पहिलो नम्बरमा त उत्तरदायित्वको कुरा हो। जिम्मेवार हुनु पर्यो शिक्षक, अभिभावक। एकदमै
शिक्षक अभिभावक जनप्रतिनिधिको समन्वयमा जिम्मेवारीपूर्वक प्रस्तुत भयो भने यो परिवर्तन सम्भव छ जस्तो लाग्छ मलाई। शिक्षाको क्षेत्रमा पनि हामीले त्यो सम्भावना देखिराखेको छ। स्वास्थ्यको क्षेत्रमा पनि त्यही अवस्था थियो। हिजो अवस्था के थियो भन्नु होला, हामी निर्वाचनमा निर्वाचित हुन जम्मा 5वटा स्वास्थ्य संस्थाहरू थियो। स्वास्थ्य संस्थाहरू भए तापनि स्वास्थ्य दुर्गम भएकै कारणले गर्दा कर्मचारी जाँदैन थियो। हामीले एउटा सिटामोल खानको लागि तपाईँहरूकै सञ्चार माध्यमहरू हेर्न सक्नुहुन्छ, एउटा सिटामोल खानको लागि अस्पताल जान्थ्यो, अस्पताल जाँदाखेरि पनि सिटामोल खान नपाएर मान्छे मरेको अवस्था पनि हाम्रो महाभारतमा थियो हिजो विगतमा। हिजो यहाँहरूको सडकको त परिकल्पनाको कुरा छैन। अब त्यस कारणले गर्दा अहिले त्यसलाई हामीले चेन्ज गरेर के गरेको छ भने सबै वडाहरूमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेको छ। जम्मी सबै वडा स्वास्थ्य केन्द्रहरू स्थापना भइसकेपछि अहिले लगभग 12वटा स्वास्थ्य संस्थाहरू हामी आएपछि करिब 7वटा स्वास्थ्य संस्थाहरू विस्तार गरेर सबै वडामा स्वास्थ्य संस्थाहरू विस्तार गर्ने, स्वास्थ्य नागरिकलाई निःशुल्क औषधिको चाहिँ वितरण गर्ने कार्यदेखि दुनियाँ चिजहरू अगाडि बढ्दाखेरि स्वास्थ्य क्षेत्रमा सुविधा सम्पन्न बिल्डिङहरू बनाउने, अहिले हामी हालसालै अब 1500को 1000को अस्पताल पनि बनाउने तयारीमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। यसो हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि निकै परिवर्तन भएको अवस्था चाहिँ छ। अब शिक्षा क्षेत्रमा पनि मैले अघि नै भने प्राविधिक शिक्षादेखि उच्च शिक्षाको अब हामी स्वास्थ्यमै छिर्यौँ। तपाईँहरू जस्तो गाउँपालिका जो विकट भन्नुभयो, दुर्गम भन्नुभयो, राजधानीबाट नजिकै रहे पनि अब यो नजिकै रहेको तर दुर्गम रहेको गाउँपालिकामा कोरोना महामारीले के कस्तो असर पार्यो? जुन अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस जसरी अगाडि बढेको छ, यसको असर स्वाभाविक रूपले हाम्रो गाउँपालिकामा पर्न गयो। तैपनि हामीले अब जसरी दुर्गम भएको कारणले गर्दा सहरमा रहेको जनजीवनमा रहेको हुर्केका व्यक्ति र गाउँपालिकामा रहेको व्यक्तिहरूको बिचमा जुन आवाज जातको सङ्ख्यालाई हामीले न्यूनीकरण गरियो। त्यस कारणले गर्दा महाभारतमा चाहिँ यसको महामारीको रूपमा अगाडि बढेको अवस्था चाहिँ छैन। तैपनि यसमा केही असरहरू चाहिँ पुग्न गयो। त्यस कारणले गर्दा यसले गर्दा विकासका कामहरूमा निकै अप्ठ्यारो कामहरू भयो। लगभग 3-4 महिनासम्म विकासका कार्यहरू पनि अवरुद्ध भयो र जनजीवन पनि केही असरहरू चाहिँ प्रभावित भयो। तर महामारीको रूपमा महाभारतमा चाहिँ यो कोरोना भाइरस चाहिँ त्यत्रो ठुलो समस्या निम्तिन सकेन। यो चाहिँ हामी सबैको सचेत पहलले गर्दा यहाँ हामी सचेत रूपमै छौँ भन्ने लाग्छ मलाई। ठिक छ, तपाईँसँग फेरि आउँछु। दर्शकबिन अहिलेका लागि भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ यहाँलाई। धन्यवाद छ। अब विकासकै कुरा गरौँ। अब विकासमा पनि तपाईँको विभिन्न क्षेत्रको विकासमा लागिरहनु भयो। सडक, कृषि, शिक्षा, स्वास्थ्य भनिसक्नुभयो तपाईँले। अब कृषितिर छिरौँ। कृषि क्षेत्रको आमूल परिवर्तन कसरी गर्न सकिन्छ? स्थानीय सरकारको क्षेत्रबाट हेर्दाखेरि कसरी परिवर्तन गर्न सकिन्छ देख्नुहुन्छ तपाईँले? कृषि क्षेत्रको पनि पहिलो नम्बरमा त जुन हामी नेपाल कृषि प्रधान देशको रूपमा भनिराखेका छ, 95% मान्छेहरू कृषिमा आधारित छ भनेर हामी डाटाहरू दिइराखेको अवस्था छ। स्वाभाविक हिसाबले महाभारतमा पनि कृषि क्षेत्रलाई नै विशेष प्रायोरिटी दिएर काम गर्नुपर्ने हो। तर हामी के गरिराखेका छैनौँ भने यो भूगोलमा के चिज चाहिँ उत्तम हुन्छ भन्ने कुराको परीक्षण गर्ने, अध्ययन गर्ने काममा हामी अहिले चाहिँ आधुनिक कृषितिर अहिलेको चाहिँ तपाईँको आम नागरिक सरकारले ध्यान दिन सकेको छैन। त्यसलाई हामी अहिले जोड दिइराखेका छ। अब सकेको छैन भनेर पन्छन् त अब मिल्दैन। हामीले त्यसलाई चाहिँ विस्तृत रूपमा अध्ययन गरेर अगाडि बढाउने कुराहरू अगाडि बढाउने हिसाबले अगाडि बढाएको छ। कसरी अध्ययन गर्दै हुनुहुन्छ? जस्तो उद्यमीहरूलाई कसरी प्रमोट गरिरहनु भएको छ? एकदमै हामीले चाहिँ प्रमोट गर्ने कार्यक्रमहरू राखिएको छ। कस्ता कार्यक्रम जसले उद्यम गर्न चाहन्छ, जसले चाहिँ कृषिको चाहिँ उद्यम गर्न चाहन्छ, जस्तो विभिन्न टनेलहरू, विभिन्न तरकारी खेतीहरू गर्न चाहन्छ भने हामी त्यसमा चाहिँ नि उहाँहरूसँग साझेदारी कार्यक्रम गर्न चाहन्छौँ। त्यस कारणले गर्दा जसले चाहिँ कृषि व्यवसाय गर्न चाहन्छ उहाँहरूलाई चाहिँ हामीले अनुदानको व्यवस्थाहरू गर्ने, जस्तो प्लास्टिक टनेलहरूलाई हामीले अब वितरण गरिदिने, पानीहरू पुर्याइदिने, होइन, विविध कामहरू हुन्छन् नि यसमा चाहिँ नि। जस्तो अर्को चाहिँ पशुपन्छी क्षेत्रका चाहिँ बाख्रा पालन गर्नेलाई अनुदान दिने, जसले चाहिँ व्यवसाय गर्न चाहन्छ उसलाई प्रमोट गर्ने हिसाबले हाम्रो गाउँपालिका कार्यक्रमहरू अगाडि सारेको अवस्था छ। कति युवाहरूलाई तपाईँले स्वरोजगार र आत्मनिर्भर बनाउन सक्नुभएको छ? यसमा चाहिँ हामीले एक्चुअली यही डाटा चाहिँ म अहिले भन्न सकिनँ। जे होस् हामीले प्रशस्त मात्रामा अहिले गरिराखेको अवस्था छ। अब कृषि क्षेत्रकै कुरा गर्दाखेरि कृषिमा उत्पादन भएको उपजहरू बजारसम्म लानको लागि समस्या छ। अहिले पनि नागरिकहरूले बजार व्यवस्थापन भएन, कृषकले उत्पादन गरेका सबै चिजहरू चाहिँ नष्ट भएर जाने गरेका छन्, गुनासो गर्छन् नागरिक। पहिलो नम्बरै यही हो। पहिलो नम्बरमा त के छ भन्नु होला भने
कृषिमा हामी जसरी लगानी गरिरहेको छ त्यसको बजारको व्यवस्थापन गर्ने कुरा नै पहिलो कुरा नै हो। त्यसकारण गर्दा कृषि क्षेत्रमा चाहिँ जसरी हुनुपर्ने हो बजार व्यवस्थापन हुनलाई चाहिँ पहिलो बाटो पुर्याउनु पर्ने रहेछ। बाटो पुर्याउनको लागि हामी पहिलो वर्षमा यही काममा लागिरहेका छ। बजार व्यवस्थापन नभइसकेपछि उत्पादन मात्रै त्यही मात्रै उत्पादन भएको चिज बजारमा ल्याउन सक्नुलाई मानौँ 20 रुपियाँ पर्ने तरकारीलाई चाहिँ त्यहाँ 20 रुपियाँ पर्ने तरकारी बजारमा ल्याएर 40 मा बेच्नु छ भने त्यो गाडी भाडै नउठ्ने अवस्था भन्दा त्यो बजारमा लान सक्ने कन्डिसन रहेन। बोकेर ल्याएर चाहिँ बेच्न सक्ने कन्डिसन पनि रहेन। त्यसकारण गर्दा नागरिकलाई सहज पहुँचमा पुग्ने खालको बाटोघाटो पुर्याइसकेपछि मात्रै कृषिमा चाहिँ अलिकति फड्को मार्न सक्छ भन्ने विश्वास छ। त्यही काममा हामी अगाडि बजार व्यवस्थापनलाई तपाईँहरूको तयारी कस्तो छ? पहिलो नम्बरमा त बाटो सहज हिसाबले पुग्नु पर्यो, त्यसपछि मात्रै यसको चाहिँ सहज वातावरण हुनसक्छ। तब महाभारत गाउँपालिकामा कति प्रतिशत बस्तीमा तपाईँको सडक सञ्जालले छोएको छ? अहिले चाहिँ करिब हाम्रो अघि मैले भनि नै सकेँ, पहिलो नम्बरमा त हाम्रो गाउँपालिका निर्वाचन हुन अगाडि त कुनै पनि ठाउँमा बाटोघाटो पुगिरहेको अवस्था गाउँपालिकाभित्र नै थिएन केही मात्रै थियो भने बुढाहानी भन्ने ठाउँमा पुगेको थियो बाटो। बुढाहानीको चाहिँ माधवटारसम्म पुगेको थियो। त्यसपछि कुनै बाटोहरू खुलेको थिएन। करिब अहिले 169 किलोमिटर बाटो खनिसकेपछि अधिकांश स्थानहरूमा बाटोघाटो चाहिँ पुर्याउन हामी सफल भयो। त्यसकारण गर्दा अहिले चाहिँ सहज हिसाबले बाटो पुर्याउने हिसाबले अब 2 नम्बर वडाको चाहिँ कार्यालयबाट गाउँपालिका जाने बाटो मात्रै हामीले पुर्याउन सकिरहेका छैन। त्यो पनि हामी यसपालि पुर्याउँछौँ भन्ने मुख्य सडक छ। त्यही नै छ अहिले चाहिँ। त्यसो हुँदाखेरि चाहिँ अब त्यसलाई पनि अझ हामीले के भनेका छौँ भने कम्तीमा पनि एउटा सडक चाहिँ कालोपत्री गर्ने भन्ने हिसाबले अगाडि बढिरहेको हुन मैले तपाईँले अघि पनि भनिसकेको छु। त्यसमा नै अलिक बढी फोकस गरेर हामीले अहिले 49 करोडको काम अलिकति सुरुवात गरेको छ प्रदेश सरकारको लगानीमा। हाम्रो गाउँपालिका त्यहाँका युवाहरूलाई त्यहाँका नागरिकहरूलाई उद्यमी र व्यावसायिक बन्नका लागि स्थानीय सरकारले के कस्तो पहल कदमी गर्दैछ अध्यक्ष? मैले अघि नै भनिसकेँ, त्यसमा दोहोऱ्याउँदा उपयुक्त नहुन सक्छ। अब तपाईँहरूले सिप त सिकाउनु भयो, तर युवाहरूले त्यो सिपको सदुपयोग गर्न सकेका छैनन्। यसमा बजारको व्यवस्थापन अलिकति प्रमुख विषय हो अहिलेसम्म। अब शिक्षा क्षेत्रको परिवर्तन भइसकेको छ, समग्र रूपमा विगतको तुलनामा केही परिवर्तन भएको छ। शिक्षा क्षेत्रमा पनि भएको छ, अघि तपाईँले भन्नुभएको छ। स्वास्थ्य क्षेत्रमा पनि ठुलो परिवर्तन भएको छ, कृषि क्षेत्रमा पनि भइसकेको छ। अब तपाईँलाई विकासका लागि के कस्तो चुनौती देख्नुहुन्छ अहिले? अहिले चाहिँ विशेष गरेर विकास जुनसुकै विकासहरू गर्नको लागि पहिलो चेतनाकै कुरा हो। चेतना स्तरलाई वृद्धि गर्नको लागि अब त्यसलाई हामी विकास निर्माण सँगसँगै सुशासनका कुराहरू गर्नको निमित्त पनि चेतनाको कुराहरू छन्। त्यसलाई हामीले बढाउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। यसले चाहिँ मुख्य चुनौती त के देखिन्छ भने अहिले नेपालको विकास सिस्टमबाट भएको छैन। नेपालको विकास चाहिँ मुख्य चुनौतीको रूपमा चाहिँ नेपालको विकास सिस्टमबाट भएको छैन भनेको मतलब पहुँचको आधारमा विकास गरिदिने। कुनै नेता मन्त्री सांसदको आसपास रहेको ठाउँ र गाउँहरूमा नै बढी विकास हुने हामी देख्न सक्छौँ। नेपालको जुनसुकै विकासहरू हेर्ने हो भने जहाँ प्रधानमन्त्री छ त्यहाँ बढी बजेट जान्छ। जहाँ मन्त्रीहरू छन् जहाँ मन्त्रीहरू पुगेका ठाउँमा विकास हुन्छ। एकदमै अहिले सङ्घीयताको कारणले गर्दा मात्रै गाउँ विकास छिरेको होइन भनेदेखि अहिले पनि सङ्घीयताको कारणले गर्दा केही मात्रै बजेट छिरेको हो। किन हामी हेर्न सक्छौँ नि, नेपाल सरकारको लगभग 70% बजेट चाहिँ केन्द्र सरकारले राख्छ भने जम्मा 13% प्रदेश सरकारलाई, 17% स्थानीय तहलाई बजेट दिएको छ। स्थानीय तहलाई दिएको 17% बजेटले मात्रै अहिले विकासको थोरै सम्भावना देखिएको हो। त्यसकारण गर्दा यो विकासको मूल बाधक भनेकै अहिलेको मूल बाधक भनेकै चाहिँ तपाईँको के भन्नुहुन्छ भने नेताहरूको यो जुन खालको सिस्टम डेभलप हुनुपर्ने सिस्टम भएन, पहुँच नपुगेका ठाउँमा जो नागरिकको जो जनप्रतिनिधिको पहुँच पुग्दैन त्यो क्षेत्रको विकास हुँदैन, विकासबाट पछि परेको हुन्छ। एकदमै पछि परेको छ। यो आजको यथार्थ हो। किनभने यो कुरा सदनमा पनि उठ्ने गर्छ नि त। तर स्थानीय सरकारको औचित्य भनेकै तपाईँको सबै ठाउँमा सहज तरिकाको सेवा विस्तार होस्, सबै ठाउँमा सहज किसिमको चाहिँ तपाईँको विकास होस्, सहज तरिकाले विकास होस्, नागरिकले सहज तरिकाले सेवा पाउन् भन्ने चाहिँ तपाईँको एक किसिमको अवधारणा हो। अझै पनि यो हुन सकेन। स्थानीय सरकारको मात्रै पहलले यो सम्भव हुँदैन। किन भन्नु होला नि, स्थानीय सरकारसँग बजेट एकदम थोरै हुन्छ। मानौँ म अहिले तपाईँलाई भन्दैछु, हाम्रो गाउँपालिकामा नेपाल सरकारले दिएको अनुदान भन्नुहुन्छ भने वित्तीय समन्वयकरण लगभग 7 करोड पैसा दिएको हुन्छ। हामीले हिसाब गरी हेरौँ अहिले विकास कसरी गर्न सकिन्छ, कति खर्च लाग्छ भनेर अध्ययन गरी हेर्दाखेरि हामी देख्न सक्छौँ कि 1 किलोमिटर बाटो पिच गर्नको लागि 1 किलोमिटर बाटो राम्रो बनाउनको लागि 5 करोड खर्च हुन्छ।
हामी कहाँ जाने बजेट भनेको 2 किलोमिटर बाटोमा खण्ड पनि पुग्दैन। सरकारले पैसा त माथि नै छ, केन्द्र सरकारको अहिलेको अनुदान त माथि नै छ। मानव फेरि स्थानीय पनि त सरकार हो भन्ने फेरि तपाईँको प्रश्न हुनसक्छ। स्थानीय सरकारसँग आन्तरिक स्रोत आन्तरिक आम्दानी नहुने ठाउँको त कसरी सरकार के त्यो आन्तरिक स्रोत बलियो छैन तपाईहरुको? छैन, हामीसँग त सधैँ छैन। के को आन्तरिक स्रोत हुन्छ र? जस्तो अरू स्थानीय तहहरूमा बाटोघाटो पुग्यौँ र सहज हिसाबले बाटोघाटो पुगेपछि बालुवा गिटी बालुवाको चाहिँ अब कर उठेर त्यहाँबाट चाहिँ कर सङ्कलन भएर चाहिँ विभिन्न पर्यटन क्षेत्र भएको हुनाले कर सङ्कलन भएर चाहिँ आन्तरिक आम्दानीहरू हुन्छन्। सहरहरूमा चाहिँ घरबाट लगाएर चाहिँ घरबाटको चाहिँ पैसाले चाहिँ अब घरबाटको चाहिँ जुन खालको चाहिँ रोयल्टीबाट चाहिँ आन्तरिक आम्दानी बढेको छ भने गाउँमा के आम्दानी हुन्छ? गाउँमा त स्थानीय सरकारको त आम्दानी त हुँदैन। त्यस कारणले गर्दा अहिले पनि यस्तो क्षेत्रहरूलाई जो गाउँबाट क्या विकासबाट पछाडि परेको ठाउँहरू छ, यसलाई विशेष रूपले विकास गर्नको निमित्त चाहिँ केन्द्र सरकारले विशेष खालको कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। यो नीतिमै चाहिँ नीति र यो जुन खालको चाहिँ हाम्रो विकास संरचना छन् जुन खालको छ भन्ने बेला हामी राष्ट्रिय योजना आयोगले बनाएको योजनाहरू पनि हामी के भन्छौँ भने जहाँ पछि परेको ठाउँमा त्यसलाई विकास गर्ने भन्छ। तर विकास गर्ने पछि परेको ठाउँ ओझेलमै पर्छ। किन? जहाँ पछि परेको ठाउँमा त्यहाँको नेतृत्वै हुँदैन। नेतृत्व नभएपछि पहुँच हुँदैन, पहुँच नभएपछि विकास हुँदैन। आजसम्म मैले यो कुरो किन गरिराखेको छु भने स्थानीय सरकार आउनुभन्दा अगाडि, महाभारत गाउँपालिका सरकार बन्नुभन्दा अगाडि एउटा पनि राष्ट्रिय गौरवको योजनाहरू राष्ट्रिय योजना एउटा पनि पर्न सकेन। त्यो पनि त दुर्गम गाउँ हो नि त, किन पुग्न सकेन त? किनकि यो विकासका चाहिँ मूल कुरा चाहिँ विकास निर्माणका कामहरू सबै चाहिँ पहुँचको आधारमा राखियो। त्यसले गर्दा यो विकासको प्रमुख बाधक भनेको अहिले सिस्टमबाट विकास हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। खालि चाहिँ पावर र पहुँचको आधारमा विकास गराउने सिस्टमले गर्दा यो परिपाटीको अन्त्य हुनु पर्यो। यो एकदमै अन्त्य हुनुपर्छ। यसमा अलिकति जान चाहेको कुरा चाहिँ के थियो, नेकपाको तत्कालीन नेकपाको यो निर्वाचनको बेलामा नेकपाले घोषणापत्रमा ल्याएको थियो। के ल्याएको थियो भने कम्तीमा 51% बजेट चाहिँ स्थानीय सरकारले हस्तान्तरण गर्ने भन्ने चाहिँ आएको थियो। त्यो कार्यान्वयन हुन सकेन। यदि आएको कुरा कार्यान्वयन भइदिएको भए यो विकासको लगभग अहिलेको गुणाभन्दा धेरै गुणा अगाडि बढिसक्थ्यो। त्यसपछि चाहिँ सिस्टममा विकास हुन्छ। स्थानीय सरकारले त बजेट बाँड्दाखेरि पहुँचको आधारमा बाँड्दैन। त्यहाँ त के हुन्छ भने हामीसँग भएको सबै जनप्रतिनिधिको छलफलमा रोहबरमा छलफलको आधारमा सबै ठाउँमा जहाँ पछाडि परेको छ त्यसलाई फोकस गरेर हामी काम गरिरहेका हुन्छ। तर केन्द्र सरकारको बजेट चाहिँ आसपास र जसले पहुँच पुर्याउन सक्छ त्यसमा देखिन्छ म चाहिँ। किन भन्नु नत्र भने 70% बजेट कहाँ खर्च गर्छ? जहाँ बाटो छ हामी हेर्न सक्छौँ नि, बाटोमाथि पिच थप्ने कार्यक्रम गर्छौँ हामी। गाउँमा एउटा बाटो खोल्नको लागि गाह्रो छ। यो चाहिँ खालि चाहिँ यो सिस्टम चाहिँ चेन्ज गर्नुपर्ने देखिन्छ। हामीले त्यो केही मात्रामा त भयो, फेरि नभएको होइन। संहिता आउनुसँगै विकासको कामहरू अगाडि बढ्यो। त्यो चाहिँ समान तरिकाको एकदम दृष्टिकोण छैन सरकारको, त्यति हो होइन। विकासप्रतिको पहिलाभन्दा चेन्ज भएको छ, यतिले पुगेन हो। यसले कार्यक्रमको अन्त्यमा छौँ अध्यक्ष। अब समग्र यो महाभारत गाउँपालिका काभ्रेपलाञ्चोक जिल्लाको एउटा सम्भावना बोकेको गाउँपालिका हो। यहाँभित्र के कस्तो सम्भावना छन् छोटोमा बताइदिनुहोस्। यसमा हामीले गर्न सक्दाखेरि धेरै चिजहरू छन्। जस्तो हामीले अहिले सम्भावना देखिरहेका छ महाभारत गाउँपालिकाभित्र ठुलो अहिले हामीले सोचिराखेको चाहिँ कोखोजर खोला जलविद्युत आयोजनाबाट हाइड्रो पावरबाट लगभग 110 मेगावाटको हामीले सम्भाव्यता अध्ययन गरिराखेको अवस्था छ। यसबाट मुलुकलाई नै फाइदा हुने काम गर्न सक्छौँ हामी। तर यहाँ पहुँच पुग्नु पऱ्यो। त्यहाँ यो योजनालाई अगाडि बढाउनको लागि सरकारमा चाहिँ यो खालको चाहिँ केन्द्रीय सरकारले पनि विशेष ध्यान दिनु पऱ्यो। त्यहाँ देखिन्छ त्यो अब महाभारत ट्रेलको कुराहरू छन्। महाभारतमा रहेको जङ्गल जडबुडीको सदुपयोग गर्ने भने महाभारतमा भएको जडबुडीहरूको उचित व्यवस्थापनका कुराहरू छन्। प्रशस्तै सम्भावना छन् महाभारतभित्र। तर त्यसका लागि व्यवस्थित खालको चाहिँ जुन खालको अहिले जुन विकासमा गरिने खालको जुन अहिले पनि सिस्टममा विकास गर्ने कुराहरू चाहिँ अझै पुगिरहेको छैन। पहुँचमा विकास पुगिरहेको छ। योजना निर्माण हामी गर्छौँ, त्यो योजनालाई बोक्नका लागि कम्तीमा पनि केन्द्र सरकारले हेरिदिनु पर्ने छ। अब कार्यक्रमको हामी अन्त्यमा छौँ अध्यक्ष। तपाईँको कार्यकालमा 3.5 वर्ष भइसकेको छ। बाँकी कार्यकालमा तपाईँको गाउँपालिकालाई समृद्ध बनाउनका लागि तपाईँले जुन घोषणापत्रमा जति कुरा भन्नुभएको छ ती सबै कुराहरू र नागरिकका समस्या समाधान गर्न कति सम्भावना देख्नुहुन्छ तपाईँले? छोटोमा भनिदिनुहोस्। यसको विकासको सबैभन्दा ठुलो सम्भावना भनेको त्यहाँको जनता नै हो।
मेन कुरा विकास भएको छ कि छैन मोनिटरिङ गर्ने भनेको त्यहीँको नागरिक हो। अभिभावकहरू नागरिकहरू नै हुन्। त्यसले गर्दा नागरिकहरूले नै यस विषयमा सचेत गराउनु भयो भने कुनै पनि चिजमा खबरदारी भनेको नागरिकै हुनु जरुरी छ। हामीले विकास बजेट हामीले बनाएको अहिले स्थानीय सरकारको मूल मर्म भनेको के हो भन्नु भने नागरिकसँग चाहिँ विकासको पहुँच होस् भन्ने हो। किनकि हामी त्यहाँ योजना तर्जुम गरिराख्दाखेरि नागरिकहरूको सहभागिता होस् भन्ने हो। त्यसले गर्दा हामीले बार वर्षमा हामी 2 पटक कम्ती हुने नागरिकका यो योजना ठिक छ कि छैन, कुन योजना बनाऊ, तपाईँहरूले छानेको योजनामा हामी प्राथमिकता दिन्छौँ भने गइरहेको छ। यदि नागरिकको जुन खबरदारी र नागरिककै चाहिँ पहलमा हुने एउटा खालको मिटिङबाट चाहिँ लाग्छ नागरिक जनप्रतिनिधिको सबै किसिमको साथ मिल्यो भने समृद्ध एउटा गाउँपालिका बनाउन सकिन्छ तपाईँको कार्यकालमा। एकदमै सकिन्छ। हस्, कार्यक्रमको टाइम दिनुभयो, कार्यक्रमको लागि स्टुडियोमा आइदिनु भयो, कार्यक्रमको समय सकिन लागेको छ, त्यसको लागि धन्यवाद। यहाँलाई पनि स्थानीय जनसरकार कार्यक्रममा महाभारतको विषयलाई र यो विशेष गरेर विकास निर्माणको सन्दर्भमा राष्ट्रिय नीति नै परिवर्तन गर्नुपर्छ भन्ने खालको बहस जसरी छेड्न आज सफल भयो, यो चाहिँ महाभारतको आवाजलाई बुलन्द गर्ने अवसर दिनुभयो। यहाँलाई पनि विशेष धन्यवाद छ। हस्, दर्शकबिन, आजको कार्यक्रममा काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिकाका अध्यक्ष, मुलुकै कान्छो गाउँपालिका अध्यक्ष कान्छालाल जिम्बासँग गाउँपालिकाको समग्र विकासमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।